हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमिस्टर म्याथमेटिक्सको लिमिट्स एन्ड कन्टिन्युटीको पोर्सन गरिरहेका थियौँ र अघिल्लो भिडियोजहरूमा हामीले लिमिट्स एट अ पोइन्ट त्यसै गरी एउटा लिमिटको सर्ट एन्ड डेफिनेसन के हुन्छ भनेर हेरेका थियौँ। आज चाहिँ एउटा कङ्क्रिट डेफिनेसन अफ लिमिट अथवा एप्साइलन माइनस डेल्टा, एप्साइलन डेल्टा डेफिनेसन भन्छ यसलाई, त्यसको बारेमा थोरै कुरा गर्न गइरहेका छौँ। अब एप्साइलन डेल्टाको बारे किन बुझ्न जरुरी छ भन्दाखेरि हामीले जब कन्टिन्युटीको प्रब्लम्सहरू सल्भ गर्छौँ, यसपछि जुन लिमिट पछि कन्टिन्युटीको प्रब्लम्सहरू आउँछ, त्यो कन्टिन्युटीको प्रब्लम्सहरूमा हामीले यो एप्साइलन डेल्टा एक्ज्याक्टली यही फर्मेटमा युज गरेको त देख्दैनौँ, तर पनि यसको युज भइरहेको हुन्छ है। र यो चाहिँ सबसे एउटा कङ्क्रिट डेफिनेसन भन्न सकिन्छ, यसलाई लिमिटको एक्ज्याक्ट एउटा डेफिनेसन भन्न सकिन्छ। अघिल्लो पोर्सनहरूमा हामीले सर्टेन एउटा तरिकाले डिफाइन गऱ्यौँ, तर जेनरल रूपमा हामीले लिमिट डिफाइन गर्नुपर्दा एप्साइलन डेल्टाको मद्दत लिने गर्छौँ। यसको लागि हामीले के सपोज गर्नु पर्यो, सुरुमा सपोज मसँग एउटा फङ्सन छ हैन, सुरुमा सपोज मसँग एउटा फङ्सन एफएक्स छ अरे। अब जे पनि हुनसक्छ, एक्स एउटा डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल भयो र एफएक्स भनेको एउटा डिपेन्डेन्ट भेरिएबल भयो हैन। र हामीले अब के गर्नु पर्यो त भन्दा सर्टेन एउटा के छ भन्दा हामीसँग इन्टरभल छ हैन। इन्टरभल भनेको एउटा सर्टेन सेट अफ पोइन्ट्स, जस्तै मैले इन्टरभललाई कसरी लेख्न सक्छु, 1,2 लेखेँ भने यसरी बिग ब्र्याकेटमा 1,2 लेखेँ भने यसले एउटा यस्तो इन्टरभल दिन्छ जहाँ चाहिँ 1 र 2 दुईटै नम्बर पर्ने गर्छ। यदि मैले यसरी यसलाई क्लोज्ड एन्ड इन्टरभल भनेर भन्यो, यदि ओपन एन्ड इन्टरभल लिए भने 1 र 2 बाहेक यहाँ बिचमा पर्ने सबै पोइन्ट्सहरू कस्तो, रियल नम्बरको सबै पोइन्ट्सहरू पर्छ भने त्यो भनेको ओपन एन्ड इन्टरभल भयो, एक्सेप्ट 1 and 2 है। ठिक छ। अब एउटा मैले फङ्सन एफएक्स सपोज गरेँ। अब यो फङ्सन एफएक्स सपोज गरिसकेपछि के सपोज गरौँ त भन्दा मसँग एउटा इन्टरभल छ भनेर मैले सपोज गरेँ। अब त्यो इन्टरभलमा के छ भन्दा एउटा सपोज 1 र 2 को बिचमा त 1/2 पर्छ नि हैन। 1 र 2 को बिचमा 3/2 भनौँ न, 1/2 त पर्दैन, 3/2 पर्छ, ल 1.5 पर्छ। 1 र 2 को बिचमा 1.5 परे जस्तै मैले एउटा यस्तो इन्टरभल सपोज गरेँ जहाँ चाहिँ एउटा ए भन्ने भ्यालु पर्छ। ठिक छ, यो ए भन्ने भ्यालु यो इन्टरभलमा पर्छ। अब त्यो इन्टरभललाई हामी पनि एकैछिनमा डिफाइन गरिहाल्छौँ र ठ्याक्कै हामीले देख्न सक्छौँ कि यो चाहिँ यहाँनिर पर्दो रहेछ है भन्ने कुरा देख्न सकिन्छ। अब यहाँनिर एफएक्समा एउटा इन्टरभल डिफाइन गरियो हामीले, यति इन्टरभलको भ्यालुजहरू चाहिँ म एफएक्समा पुट गर्छु है भनेर तपाईँले लिनुभयो र त्यहाँनिर एउटा ए भन्ने भ्यालु पनि पर्दो रहेछ। अब यो ए को खासियत कस्तो छ भने यो एले एफएक्सलाई डिफाइन गर्नुपर्छ नै भन्ने छैन। के भन्न खोजेको मैले, सपोज एउटा मसँग फङ्सन छ एफएक्स इज इक्वल्स टु 1/x-1 भन्ने फङ्सन छ। अब यो मैले कुन इन्टरभलमा डिफाइन गरेँ अरे भन्दा सपोज गरौँ यसलाई 0,2 इन्टरभलमा डिफाइन गरेँ। यसलाई क्लोज्ड ब्र्याकेट लगाउँदै ठिक होला। जेनरली हामीले ओपन ब्र्याकेटमा त्यति साह्रो कुरा गर्दैनौँ, ओपन ब्र्याकेटमा कुरा गर्छौँ, क्लोज्ड ब्र्याकेटमा त्यति कुरा गर्दैनौँ है। 0,2 लिए, यहाँ त एउटा 1 भन्ने भ्यालु पर्छ। मैले एफएक्सलाई 0,2 मा डिफाइन गरेँ भने यहाँ एउटा भ्यालु 1 पर्छ। अब मैले यहाँनिर एफएक्स इज इक्वल्स टु 1/x-1 छ र अब मैले x इज इक्वल्स टु 1 सपोज गरेँ। x इज इक्वल्स टु 1 सपोज गरेँ भने त के आउँछ, यहाँ f1 इज इक्वल्स टु 1/1-1 भनेको 1/0 आउँछ, जसले इन्फाइनाइट भ्यालु दिन्छ हैन। तर हामीलाई यो 1 यहाँनिर पर्छ, यो कुराले खासै असर गर्न सक्दैन, किनभने जहिले पनि लिमिटको डेफिनेसन अनुसार के हुन्छ त, तपाईँ भ्यालुको नजिक पुग्न खोज्नुहुन्छ, तपाईँ 1 को नजिक पुग्न खोज्नुहुन्छ, तर एक्ज्याक्टली 1 चाहिँ कहिले पनि पुग्नु हुँदैन है। त्यही भएर हामीलाई खासै यसमा मतलब भएन। सो हामीले के गर्यौँ, एउटा एफएक्स भन्ने मेरो एउटा फङ्सन छ, त्यो एउटा सर्टेन इन्टरभलमा डिफाइन्ड छ जुनमा एउटा भ्यालु ए छ र एफ ए चाहिँ डिफाइन भए पनि हुन्छ नभए पनि हुन्छ, यसले इन्डिटर्मिनेट भ्यालु दिए पनि हुन्छ नदिए पनि हुन्छ हैन। अब यहाँबाट हामीले के सपोज गर्छौँ, देन अब यहाँनिर एफएक्सको एउटा लिमिट छ भनेर हामीले सपोज गर्नुपर्ने हुन्छ। देन एफएक्स हैज ए लिमिट एल। ठिक छ, यो डेफिनेसन हो
fx has a limit l भनेर सपोज गरौँ। अब यो एउटा इन्टरभल छ, त्यो इन्टरभलमा एउटा लिमिट l छ भनेर हामीले सपोज गर्यौं एज x टेन्ड्स टु a। भन्न खोजेको a को जति जति नजिक पुग्दै जान्छौं हैन, a भ्यालुको जति नजिक नजिक पुग्दै जान्छौं fx त्यति नै l को नजिक नजिक पुग्दै जान्छ भन्न खोजे हो। fx has a limit l as x tends to a भन्न खोजेको हामी जति x लाई a को नजिक नजिक लान्छौं एक्ज्याक्ट a बनाउँदैनौं, यो कन्टिन्युटीको कुरामा आउँछ, लिमिटको कुरामा आउँदैन। a को नजिक नजिक पुर्याउँछौं, जब हामी x लाई a को नजिक नजिक पुर्याउँछौं fx के हुन्छ त l को नजिक नजिक त्यति नै नजिक पुग्दै जाने कुरा भयो हैन। अब यो कस्तो केसमा चाहिँ यस्तो हुन्छ होला त हैन, हामीले यो एउटा सर्टेन कन्डिसन डिफाइन गर्यौं हैन। यो एउटा कन्डिसन हो हाम्रो, fx को लिमिट l हुन्छ जब x टेन्ड्स टु a हुन्छ, यो एउटा कन्डिसन भयो। कतिखेर हुन्छ त भन्दा इफ फर एभ्री पोजिटिभ नम्बर, इफ फर एभ्री पोजिटिभ नम्बर एप्सिलोन however small there corresponds a positive number, there corresponds a मैले यसरी लेखे positive number delta such that के भन्न खोज्यो त यहाँनेरि अब fx minus l is less than epsilon whenever x minus alpha is less than delta। अब यहाँनेरि धेरै कुराहरु छ हैन, यहाँनेरि हाम्रो यहाँ धेरै कुराहरु छन् र यो सबै कुराहरु हामीले बुझ्दै जानुपर्ने हुन्छ। तपाईले यो माथिको कुरा बुझ्नु भयो। हामीले के गर्यौं, म एकचोटी फेरि सुरुदेखि लगिरहेको छु। हामीले एउटा fx भन्ने फंक्सन सपोज गर्यौं, एउटा इन्टरभल छ, जुनै पनि इन्टरभल हुन सक्छ, त्यसमा एउटा a भन्ने भ्यालु छ हामीसँग र fa को भ्यालु चाहिँ डिफाइन हुनुपर्छ भन्ने छैन, भए पनि ठीक नभए पनि ठीक। त्यसपछि हामीले एउटा के गर्यौं त डेफिनेसन दियौं, fx को लिमिट l हुन्छ जब x टेन्ड्स टु a हुन्छ, तर सबै कन्डिसनमा हुन्छ भन्ने छैन र कस्तो कन्डिसनमा चाहिँ हुन सक्छ भनेर भन्यौ भने हामीले इफ फर एभ्री पोजिटिभ नम्बर एप्सिलोन however small there corresponds a positive number delta such that absolute value of fx minus l is less than epsilon whenever x minus alpha को absolute value is less than delta। अब यहाँनेरि तपाईले बुझिहाल्नु भयो होला किन हामीले एप्सिलोन लाई पोजिटिभ नम्बर लियौ भने हेर्नुस् त fx minus l लाई हामीले एब्सोल्युट भ्यालु को जेलमा घुसाएको छौं। अब त्यहाँनेरि घुसाइसकेपछि के हुन्छ त एब्सोल्युट भ्यालुले जहिले पनि जस्तो नम्बर होस्, पोजिटिभ नम्बर होस् नेगेटिभ नम्बर होस्, उले जहिले पनि के गर्छ त हामीले एउटा पोजिटिभ भ्यालु नै दिने काम गर्छ। त्यही भएर हामीले जेनरली एप्सिलोन लाई पोजिटिभ सपोज गर्यौं र obviously डेल्टा पनि पोजिटिभ नै हुने भयो किनभने x माइनस अल्फा को मोडुलस जुन हामीले लिएको छौं त्यसले पनि हामीले पोजिटिभ भ्यालु नै दिन्छ। अब यहाँनेरि बुझ्नु पर्ने कुरा x माइनस अल्फा को भ्यालु लेस देन डेल्टा भन्नुको मतलब के भन्न खोजेको भन्दाखेरि x माइनस a जति जति हामी x लाई a को नजिक नजिक लान्छौं त्यति त्यति भ्यालु के हुन्छ त घट्दै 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 जान्छ नि। डेल्टा त अब x माइनस अल्फा को भ्यालु कहिले पनि 0 हुन सक्दैन किनभने x इक्वल्स टु a हुन सक्दैन लिमिटको कुरा अनुसार। हामीले नजिक लान्छौं तर एक्ज्याक्ट कहिले पनि बनाउँदैनौं हैन। अब x टेन्ड्स टु अल्फा भन्नुको मतलब सपोज a को भ्यालु 1 थियो रे, x को भ्यालु 0.9 थियो रे। अब x टेन्ड्स टु अल्फा भन्नुको मतलब मैले 0.99 बनाए भने 1 को झन् नजिक भयो, 0.999 बनाए भने झन् नजिक भयो, 0.99999 यसरी लेख्यो भने नजिक भयो तर एक्ज्याक्ट भएन। र यहाँनेरि मैले डिफरेन्स चाहिँ घटाको घटाइ गर्न सके, ठीक छ। इधरको डिफरेन्स मैले घटाको घटाइ गर्न सके र जब मैले x लाई a को नजिक लान्छु नि अब यहाँनेरि पनि के हुनु पर्यो त मैले x लाई अथवा बढाउने हो घटाउने हो a को नजिक लग्ने हो। जब मैले x लाई a को नजिक लान्छु यहाँनेरि एउटा सर्टेन लिमिट होला यसको हैन, त्यहाँनेरि लादाखेरि यो सर्टेन लिमिट भ्यालु यो भन्दा उता जान सक्दैनस् है भन्ने टाइपको कुरा भयो हैन। र fx को भ्यालु पनि l को नजिक नै जाँदै जानुपर्छ है भन्न खोजेको यसले, ठीक छ। fx पनि l को नजिक चाहिँ जानुपर्ने हुन्छ। यदि मैले x लाई a को नजिक लगे भने के हुनु पर्यो fx पनि
एल को नजिक नजिक जानु पर्यो र यसको डिफरेन्स घटेको घटै जानु पर्यो। एप्साइलनले एकदमै सानो नम्बर मात्रै दिने काम गर्छ र त्यो सानो नम्बर के हुनु पर्यो त जति पनि सानो हुन सक्छ के। सानो भनेको इन्डिफाइनाइटली स्मल हुन सक्ने भयो। खासमा कुरा चाहिँ भन्न खोजेको यही हो। र सिम्बोलिकल्ली यसलाई लेख्नु पर्यो भने लिमिट x टेन्ड्स टु अल्फा fx इज इक्वल्स टु l। x टेन्ड्स टु अल्फा हुँदा लास्टली के हुनु पर्यो हाम्रो fx को भ्यालु चाहिँ l को नजिक चाहिँ जानु पर्यो अथवा लगभग l सँग इक्वल हुन्छ भन्न खोजे हो। सर्टेन एउटा डिफरेन्स जहिले पनि भेटिन्छ। यहाँनिर इक्वल्स टु नदिनेको मतलब के हो भने हाम्रो लिमिटले के काम गर्छ भन्दा एक्ज्याक्ट भ्यालुमा कहिले पनि पुर्याउँदैन, जस्ट त्यसको यति नजिक पुर्याइदिन्छ कि भ्यालु एउटै हो नै जस्तो बनाइदिन्छ के हैन। अलिकति चाहिँ कमी राख्छ, जहिले पनि थोरै कमी राख्छ तर लगभग इक्वल नै हो जस्तो भन्न सकिन्छ। अब यही कुरालाई अलिकति म्याथमेटिकल्ली हेरौँ के हुँदो रहेछ त भनेर है। सपोज मैले लेखेँ fx माइनस l एप्साइलोन। अब यसलाई मैले डेफिनेसनको फर्ममा लेख्नु पर्यो भने मैले यसलाई कसरी लेख्न सक्छु होला त भन्दा सपोज यहाँनिर तपाईले एउटा देख्नु भएको छ होला x टेन्ड्स टु a छ भने मैले यसलाई माइनस a x a भनेर लेख्न सक्छु हैन। यो डेफिनेसन तपाईहरुले अघिल्लो च्याप्टर्सहरुमा हेरिसक्नुभयो। एब्सोल्युट भ्यालुको भिडियोजहरु अलिकति हेर्नु होला, त्यहाँनेरि मैले यो कसरी हुन्छ भनेर प्रुफ गर्दै छु। यहाँनेरि पनि तपाईले के लेख्न सक्नुहुन्छ माइनस एप्सिलोन f x माइनस l एप्सिलोन, यस्तो खालको भ्यालु हुन्छ। अब यहाँनेरि मैले प्लस l गर्दै यता पनि प्लस l गरे, यहाँनेरि पनि माइनस l प्लस l गरे र यहाँनेरि प्लस l गरे अरे। अब के भयो त l माइनस एप्सिलोन लेस देन fx, fx लेस देन l प्लस एप्सिलोन हुने भयो। ठीक छ, यो एउटा कुरा आयो। त्यसैगरी अर्को के छ त अल्सो हाम्रो x माइनस a भनेको चाहिँ लेस देन डेल्टा छ भने यहाँनेरि के आउने भयो a माइनस डेल्टा। तपाईले यही प्रोसिजर फलो गर्नु, a माइनस डेल्टा x लेस देन a प्लस डेल्टा आउँछ यहाँनेरि हैन। र यहाँनेरि के देखाइरहेछ ठ्याक्कै तपाईले भ्यालु हेर्नु है। यहाँनेरि के देखाइरहेछ यो जुन x भन्ने भ्यालु छ नि यो त सुरुमा ग्रेटर देन a माइनस डेल्टा छ र x के छ त लेस देन a प्लस डेल्टा छ नि। यसको मतलब के हो त x को भ्यालु चाहिँ a माइनस डेल्टा र a प्लस डेल्टा को बीचमा पर्ने रहेछ भन्न सक्छौं। जस्तै सिम्पल एउटा एक्जाम्पल हेरौं, x ग्रेटर देन 1 छ तर x लेस देन 2 छ भनेपछि यसलाई मैले 1 र 2 को बीचमा राख्न सक्छु नि। 1 भन्दा ठूलो छ र मैले यसलाई ओपन एन्डमा किन राखे, मैले अघि तपाईलाई भनिरहेको थिएँ धेरै जसो हामीले लिमिटको कुराहरू ओपन एन्डेड इन्टरभलमा गर्छौं र यसरी मैले राख्दाखेरि जहिले पनि यहाँ त मैले 1 भन्दा ठूलो भ्यालु चुज गर्नुपर्ने हुन्छ। ठूलो भ्यालु चुज गरियो 1 भन्दा ठूलो छ तर 2 भन्दा सानो छ, अब 2 पनि चुज गर्न पाइँदैन भने यही बीचको एउटा भ्यालु हो भनेर भन्न सकियो नि। हो यहाँ पनि के छ त x ग्रेटर देन a माइनस डेल्टा छ र x लेस देन a प्लस डेल्टा छ भने यो बीचमा चाहिँ मेरो भ्यालुज पर्ने रहेछ। त्यसैगरी यहाँ पनि तपाईले थाहा पाइहाल्नु भयो fx को भ्यालु चाहिँ के रहेछ त हाम्रो l माइनस e र l प्लस e को बीचमा पर्ने रहेछ। यो भयो भने यो पनि हुनु पर्यो भनेर भन्न खोजेको। एउटा बढ्यो भने एउटामा नजिकै गइरहेछौं हामी, a को नजिकै गइरहेछौं भने यहाँ पनि l को नजिकै जानै पर्यो र टाढा गयौं भने त अब भ्यालु नजिकै आउने नै भएन। यसलाई एउटा ग्राफिकल रिप्रेजेन्टेसन दिने हो भने सपोज एउटा सानो हामीले यहाँनेरि नम्बर लाइन क्रिएट गरौँ है। हेर्नुस् है त, ल मैले यहाँनेरि x र y एक्सिस क्रिएट गरे। अब सपोज यतापट्टि x छ यहाँनेरि y छ है। सपोज गरौँ हाम्रो fx फंक्सनले एउटा सर्टेन कर्व दियो रे। ल यो एउटा मेरो सर्टेन कर्व भयो है। ड्राइङ त्यति राम्रो छैन। यहाँनेरि अब मैले के गर्न सक्छु, मैले एउटा इन्टरभल लिए। हामीले के भनेको थियौं त यहाँनेरि a माइनस डेल्टा छ, यहाँनेरि a प्लस डेल्टा छ। सपोज गरौँ यहाँनेरि a छ भनेर हामीले सपोज गरौँ है। अब यहाँबाट एउटा हैन दुई तीनवटा स्ट्रेट लाइन डेभलप गर्नुपर्ने हुन्छ। ल यहाँनेरि एउटा लाइन क्रिएट गरे मैले, ठ्याक्कै मैले y को भ्यालुजहरु भेट्न खोजिरहेको छु।
र यहाँनेरि अब यहाँबाट मैले यसरी अर्को भ्यालु क्रिएट गरेँ है। त्यसपछि मैले यताबाट लाइन ताने ताकि मैले ठ्याक्कै यो पोइन्टमा y को भ्यालु कति हुन्छ भनेर थाहा पाउनु पर्यो। ल एउटा यहाँनेरि छुने भयो हैन, र अर्को भनेको यहाँनेरि छुने भयो। ल अलिकति यहाँनेरि जोडिएन, त्यसरी मैले जोड्दै है त। ल भनेपछि a माइनस डेल्टा हुँदा यो के को भ्यालु भयो त, f को भ्यालु भयो भनेपछि यहाँनेरि f के भयो त a माइनस डेल्टा जस्तो भयो, यतापट्टि f a प्लस डेल्टा जस्तो भयो, अथवा यसलाई मैले भन्न सक्छु l प्लस एप्साइलोन र यो भनेको l माइनस एप्साइलोन भयो। त्यसै गरी यो a भन्ने भ्यालुको पनि मैले लाइन क्रिएट गर्नु पर्यो भने सपोज यहाँनेरि गएर छोयो, त्यसपछि यहाँनेरि यहाँ आइपुग्यो हैन, र यहाँबाट हेर्नुस् त यो भनेको चाहिँ हाम्रो एक्ज्याक्ट l हुने भयो। सो a माइनस डेल्टा र a प्लस डेल्टाको बीचमा यो चाहिँ स्यान्डविच भएर बसेको छ। l को भ्यालु यो दुईटा, यो हामीले जुन इन्टरभल लियौँ यो दुईटा इन्टरभलको बीचमा छ। अब डेल्टा र एप्साइलोन आफैमा एकदमै सानो भ्यालुजहरू हो। सो यहाँबाट के बुझ्न सकिन्छ भने तपाईहरुले इन्टरभल जति सानो पनि लिन सक्नुहुन्छ हैन, तर कहिले पनि a को भ्यालुमा चाहिँ पुग्न सक्नु हुँदैन। यहाँनेरि ग्राफिकल्ली हामीले पुग्यौं, तर एक्ज्याक्टली कहिले पनि तपाईहरुले a को भ्यालुमा पुग्न सक्नु हुँदैन। अब तपाईहरुलाई क्वेशन आउला, अरे यार यत्रो धेरै किन पढिराख्नु पर्यो, के छ यो कुरामा कि हामीले यो कुरामा ध्यान दिनु पर्यो त भन्ने कुरा गर्दा हामीले यहाँनेरि अब लिमिटको एउटा डेफिनेसन छ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको लागि चाहिँ यत्रो गोलगन्जा गरिरहेको छौँ यहाँनेरि है। हेर्नुस् है त अब के हुन्छ। यहाँनेरि एउटा कुरा के देख्न सकिन्छ भने यहाँ हेर्नुस् त, यहाँ a माइनस डेल्टा छ, यहाँ a प्लस डेल्टा छ। सपोज तपाईले a भ्यालुसम्म पुग्नु पर्ने छ, अथवा अर्को कुरा सोचौं, सपोज तपाईलाई 1 छ एउटा भ्यालु, तपाईलाई 1 मा पुग्नु पर्ने छ हैन। अथवा अझै अर्को एक्जाम्पल लिऊ, कस्तो छ त भन्दा तपाईलाई तपाई पृथ्वीमा यहाँनेरि पृथ्वी त के छ त स्फेरिकल शेपको छ, स्फेरिकल शेपको छ, तपाई एउटा पोइन्टमा बसिराख्नु भएको छ। इमेजिन गर्नुस्, एउटा स्फियर इमेजिन गर्नुस्, तपाईसँग एउटा बल छ भने त्यो बल इमेजिन गर्नुस्। त्यो बलमा के हुन्छ त, तपाईले एउटा पोइन्ट लिनुस्, त्यो पोइन्टसम्म पुग्नको लागि तपाईले पृथ्वीको कस्तो चक्कर लाउन सक्नुहुन्छ त, एउटा यस्तो तरिकाले जानुभयो, यस्तो तरिकाले गएर पनि यहाँ फेरि आइपुग्न सक्नुहुन्छ, अथवा यो डिरेक्सनमा जानुभयो, अथवा फेरि यसकै उल्टो डिरेक्सन यताबाट यता जानुभयो भने पनि उल्टो डिरेक्सनमा जानुभयो भने पुग्न सक्नुहुन्छ नि। हो यहाँ पनि त्यही कुरा सोच्न सकिन्छ। कस्तो त, तपाईलाई a सम्म पुग्नुभयो अथवा यहाँ 1 सम्म पुग्नु पर्यो भने तपाईले -2 -1 0 1 हुँदै पुग्न सक्नुहुन्छ, अथवा अर्को टेक्निक भनेको तपाईले 3 2 अनि 1 मा पुग्न सक्नुहुन्छ। भनेपछि तपाईले कि त लेफ्ट ह्यान्ड साइडबाट 1 पुग्न सक्नुहुन्छ, कि त राइट ह्यान्ड साइडबाट आएर पनि 1 तिर चाहिँ पुग्न सक्नुहुन्छ। भनेपछि यो a माइनस डेल्टा साइड हुँदै हुँदै तपाई a मा पुग्न सक्नुहुन्छ, अथवा यो a प्लस डेल्टाको साइड हुँदै पनि तपाईले a सम्म पुग्न सक्नुहुन्छ। लेफ्ट ह्यान्ड भनेको कस्तो हो त, तपाईले आफ्नो लेफ्ट ह्यान्ड लिने, नम्बर लाइन हेर्ने। अब लेफ्ट साइडबाट तपाई राइट आइराख्नु पर्यो नि त, a मा पुग्न त तपाईले लेफ्टबाट राइट आउनु पर्यो, यसले हामीलाई लेफ्ट ह्यान्ड लिमिट दिन्छ। ठीक छ। अर्को भनेको राइट ह्यान्ड लिमिट भनेको तपाई राइट साइडबाट चाहिँ a तिर आइराख्नु भएको छ भने तपाईले देख्नुहुन्छ कि त्यो चाहिँ राइट ह्यान्ड लिमिट हो। ठीक छ। लेफ्टबाट राइट आउनु भयो भने लेफ्ट ह्यान्ड लिमिट, राइटबाट लेफ्ट आउनु भयो भने राइट ह्यान्ड लिमिट। अब यहाँनेरि अर्को क्वेशन के आउन सक्छ तपाईहरुलाई, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट किन चाहियो, मैले एउटै लिमिटको तरिकाले भेट्न सक्दिनँ भनेर। तर के हुन्छ भने यो कन्टिन्युटीको पोर्सनमा तपाईले देख्न सक्नुहुन्छ हैन, कन्टिन्युटीको धेरै कुरा आइसक्यो, कन्टिन्युटीको च्याप्टरमा हामीले हेर्छौं। के हुन्छ भने जहिले पनि तपाईले दुई डिफरेन्ट साइड्सबाट एप्रोच गर्दाखेरि भ्यालु जहिले पनि सेम आउँछ भन्ने हुँदैन है। तपाईले दुई साइडबाट एप्रोच गर्दाखेरि सेम आउनु छ भन्ने छैन, तर दुई साइडबाट एप्रोच गर्दाखेरि त्यही सेम भ्यालु आयो भने चाहिँ मैले चाहिँ एक्ज्याक्ट लिमिट भेटेछु है भन्ने जस्तो कुरा हुन सक्छ। अब यसको आइडियाजहरु तपाईहरुलाई खोज्न सक्नुहुन्छ, कम्प्युटरमा अब प्रोग्राम गर्न मन लाग्यो भने प्रोग्राम गर्न पनि सक्नुहुन्छ। यस्तो कुराहरु ट्याक्क तपाईले के हुन्छ होला भन्ने एउटा इन्ट्युटिभ आइडियाहरु डेभलप गर्नु छ भने ठ्याक्कै यसलाई तपाईले कोड गर्नु भने सायद राम्रो होला। ल ठीक छ।
अब यहाँनेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई हामीले कसरी डिफाइन गर्छौं? लेफ्ट ह्यान्ड लिमिट भनेको जेनरली हामी नेगेटिभ साइडबाट पोजिटिभ साइड आइरहेको हुन्छौं। यहाँनेरि हामीले ए माइनस भनेर लेख्छौं। ए माइनस भन्नुको मतलब हामी लेफ्ट ह्यान्ड लिमिट सिम्बोलिकल मात्रै हो, धेरै खासै केही नयाँ कुराहरू छैन। हामीले जस्ट एउटा सिम्बल रिप्रेजेन्ट गर्न खोजेको। अब ए को माथि तपाईले माइनस देख्नु भयो भने के बुझ्नु पर्यो? म लेफ्ट ह्यान्ड लिमिट भेटिरहेको छु। ठीक छ, यो भनेको मैले लेफ्ट ह्यान्ड लिमिट भेटिरहेको छु। त्यसैगरी मैले x टेन्ड्स टु a प्लस गरे, यहाँनेरि f(x) छ भने इजिकल्स टु l2 गरे मैले। अब प्लस गरेपछि बुझ्नु तपाई राइट साइडबाट लेफ्ट साइडतिर एप्रोच गरिराख्नु भएको छ। तपाईले के भेट्नु भयो त? यहाँनेरि राइट ह्यान्ड लिमिट भेट्नु भयो। ठीक छ, र यदि मेरो l1 इजिकल्स टु l2 भयो अथवा मेरो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ दुईटा एक अर्कासँग इक्वल हुन गयो भने त्यति बेला चाहिँ तपाईले हुर्रे भन्दा हुन्छ तपाईले लिमिट भेट्नु भयो हैन। नभए त्यति बेलासम्म यदि तपाईले दुईटैको भ्यालु इक्वल प्रुभ गर्न सक्नु भएन अथवा इक्वल आएन भने तपाईले लिमिट भेट्न सक्नु भएन है। त्यति बेला लिमिट हुँदैन त्यहाँनेरि। ठीक छ कुरा? अथवा सिम्पल एउटा ग्राफिकल रिप्रेजेन्टेसनमा नै देखाउन सकिन्छ। सपोज यो मेरो एउटा कर्भ भयो हैन। अब यहाँनेरि a भन्ने भ्यालु छ र यहाँनेरि यसले के दिन्छ त? l1 दिन्छ। यदि तपाई अब यो साइडबाट एप्रोच गर्नु भयो, यताबाट एप्रोच गर्नु भने तपाईले के लेख्नुहुन्छ? a माइनस भनेर लेख्नुहुन्छ। ठीक छ, तपाईले लेफ्ट साइडबाट एप्रोच गर्नु भयो भने a माइनस लेख्न सक्नुहुन्छ। यसको लिमिट l1 भयो अरे। त्यसैगरी तपाईले चाहिँ अब के गर्नु भयो त? अर्को ग्राफमा हेरौं। यहाँनेरि मैले यसरी यही कर्भ हो है, अलिकति मिलेन होला। यहाँनेरि अब यसरी लाइन बनाउनु भयो, यहाँनेरि लाइन क्रिएट गर्नुभयो, यसलाई के लेख्नुभयो त? l2 भनेर लेख्नुभयो। अब यहाँनेरि a छ। सपोज तपाईले यो साइड यताबाट एप्रोच गर्नुभयो भने यसलाई हामी के लेख्छौं? a प्लस भनेर लेख्छौं। यो भने के हो त? लिमिट x टेन्ड्स टु a प्लस f(x) भनेर आयो। यो भनेको राइट ह्यान्ड लिमिट भेट्नुभयो। र लास्टली यदि यो दुईटै इक्वल भयो, यो मेरो कर्भ भयो, यो मेरो पोइन्ट a भयो, यहाँनेरि a भन्ने पोइन्ट छ भने यदि तपाईले यताबाट एप्रोच गर्दा x टेन्ड्स टु a माइनस, यताबाट एप्रोच गर्दा x टेन्ड्स टु a प्लस भयो र त्यति बेला चाहिँ l1 इजिकल्स टु l2 इजिकल्स टु l भयो भने तपाईले के भन्न सक्नुहुन्छ त? ए मैले लिमिट पाएँ है। यसरी चाहिँ लिमिट भेट्न सकिँदो रहेछ। अब यो कुराहरू डेभलप हुनको लागि एकदम धेरै समय लागेको थियो है। लगभग मलाई लाग्छ सुरुमा बनेको पनि 70-80 वर्षसम्म त राम्रो खालको डेफिनेसन पनि थिएन यसको हैन। यो अहिले जे पढिरहेको छौं लगभग 100 वर्षसम्म पनि मजाले अहिले हामीले एउटा कङ्क्रिट फर्ममा पढ्नुको मतलब के हो त? टेक्स्ट बुकमा आउनुको मतलब, हामीले पढ्नुको मतलब डेभलप हुन धेरै समय लाग्यो त। बिस्तारै यो कन्सेप्ट्सहरुसँग फ्यामिलियर हुँदै जाने। मैले आफूले पढ्दा पनि धेरै समय लागेको थियो के रहेछ त एक्ज्याक्ट कुरा, कसरी यो लिमिट भयो, कसरी यो हुन्छ भन्ने कुराहरू। अझै यहाँनेरि धेरै डिटेलिङको कुराहरू छ जुन हाम्रो म्याथमेटिक्सले अहिले कभर गर्न सक्दैन, हामीले जुन लेभलमा पढिरहेका छौं है। सो यो कुराहरू पनि थोरै दिमागमा राख्ने र रिसर्च गर्न मन लागेको छ, यो बारे खोज्न मन लागेको छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको बारेमा भने तपाईहरुले मलाई भन्न सक्नुहुन्छ। हामी कोलाबोरेट गरेर यस सम्बन्धी कसरी यसलाई एउटा बीआईएम को स्टुडेन्टको एप्रोचमा हामीले यसमा सल्भ गर्न सक्छौं, कसरी यसमा काम गर्न सक्छौं भन्ने कुराहरू डिस्कस गर्न सक्छौं है। अर्को छ अब लिमिट एट इन्फिनिटी भनेर छ। नेक्स्ट टपिक भनेको हाम्रो लिमिट एट इन्फिनिटी भनेर छ। के हो त लिमिट एट इन्फिनिटी भनेको? सपोज हामीले के लेखेका थियौं? लिमिट x टेन्ड्स टु a f(x) इज इक्वल्स टु l भनेर लेखेका थियौं। सपोज गरौँ a को भ्यालु चाहिँ इन्फिनिटी भयो अरे। इन्फिनिटी त हुन सक्दैन, त्यही पनि सोचौं इन्फिनिटी अथवा a को भ्यालु मैले 1/0 भनेर सपोज गरे अरे भने अब त्यति बेला मैले x को भ्यालु इन्फिनिटी तिर लादाखेरि f(x) को भ्यालु l आयो भने यो चाहिँ लिमिट एट के हो त? इन्फिनिटी हो। ठीक छ, इन्फिनिटी को मतलब जति जति म x लाई इन्फिनिटी को भ्यालु को नजिक लान्छु त्यति बेला मैले सर्टेन लिमिट भेटे भने के हुन्छ त? त्यो चाहिँ मेरो लिमिट एट इन्फिनिटी भयो। सपोज मसँग एउटा फंक्सन छ f(x) इज इक्वल्स टु 1/x + 1 भनेर छ। अब मैले यहाँनेरि लिमिट लिए x टेन्ड्स टु इन्फिनिटी लिए,
यहाँनिर एफ एक्स लिए भने के हुन्छ त यदि एक्स को भ्यालु मैले एकदमै हाई अमाउन्टमा इन्क्रिज गरे भने सपोज मैले यहाँनिर 1/x मात्र लेखौँ हामीले अलिकति भ्यालु क्याल्कुलेट गर्न सजिलो हुन्छ है केही फरक चाहिँ पर्दैन यहाँनिर मैले 10 लिए भने कति आउँछ 0.1 100 लिए भने कति आउँछ 0.01 1000 लिए भने के आउँछ 0.001 यसरी हेर्नुस् त भ्यालु कस्तो रेटमा घटिरहेछ अब सोच्नुस् तपाईले 10 टु द पावर 15 लिनु भयो 10 टु द पावर 100 लिनु भयो 10 टु द पावर 1000 लिनु भयो भने जति जति x को भ्यालु बढाउँदै जानुहुन्छ त्यति के देख्दै हुन्छ त हाम्रो यो fx को भ्यालु चाहिँ 0 को नजिक पुगिरहेको छ हैन यहाँनेरि के हुन सक्ने रहेछ त त्यसोभए लास्टली मैले इन्फिनिटीमा पुर्याउनुको मतलब के हो त 0 हो यो चाहिँ एउटा यसलाई कर्भ एउटा कर्भ नै हो हुन त इन्भर्स फंक्सन इन्भर्स कर्भ के भन्छ यसलाई हाइपरबोलिक इन्भर्स हाइपरबोलिक कि हाइपरबोलिक कर्भ भन्छ यसलाई एक्ज्याक्टली अब सो यसको तपाईले ग्राफ बनाउनु पर्यो भने यस्तो खालको फर्मेटमा जान्छ हेर्नुस् है यसरी जान्छ यसको मतलब जति जति तपाई यतातिर जानुहुन्छ नि त्यति यो x को भ्यालुको सरी 0 को भ्यालुको नजिक पुग्छ यसको y को भ्यालु चाहिँ 0 को नजिक पुग्छ यहाँनेरि x एक्सिस छ यतापट्टि के छ y एक्सिस छ अब यो लाइनतिर जाँदाखेरि बिस्तारै तपाईले के देख्नुहुन्छ त ए यो चाहिँ अब 0 को नजिक पुग्दै छ है जति जति तपाई यता जाँदै गर्नुहुन्छ पोजिटिभ एक्स एक्सिस तिर त्यति तपाई 0 को भ्यालुको नजिक पुग्दै जानुहुन्छ हैन भन्न खोजेको त्यति नै हो सोच्नुस् तपाईले एउटा सर्टेन भ्यालु हाल्नु भयो त्यो भ्यालु अनुसार तपाईको आउटपुट आइरहेको छ यति कुराहरु हो है अब के सर्टेन कुराहरु हामीले अझै बुझ्न जरुरी छ जनरल फर्मुला अफ लिमिट्स अब लिमिटको केही सर्टेन फर्मुलाहरु छ तपाईले बुझ्नु पनि भएको होला सपोज मसँग दुईटा फंक्शन्सहरु छ अरे fx र gx भन्ने दुईटा फंक्शन्सहरु छ अब मैले यहाँनेरि लिमिट x टेन्ड्स टु a fx गरे भने यसले मलाई यल दिन्छ र लिमिट x टेन्ड्स टु a gx गरे भने यसले मलाई के दिन्छ यम दिन्छ है fx इक्वल्स टु l र gx इक्वल्स टु यम हुन्छ सपोज मैले यो दुईटा फंक्शन्सलाई एड गरे अथवा सबट्र्याक्ट गरे भन्नुको मतलब fx प्लस माइनस gx यस्तो गरे भने मैले के गर्न सक्छु त यदि प्लस फर्मेटमा छ र यसरी बाहिर लिमिट छ भने मैले लिमिटलाई यसरी छुट्याउन सक्छु fx प्लस माइनस लिमिट x टेन्ड्स टु a सरी यहाँनेरि gx यहाँनेरि gx गर्न सकिन्छ अब यो भनेको त यल भयो प्लस माइनस यम भनेपछि प्लस को फर्मेटमा आएको छ नि तपाईले लिमिटलाई यसरी दुईतिरै छुट्याउन सक्नुहुन्छ केही फरक पर्दैन सम रुल अफ लिमिट भन्छ होला सायद यसलाई लिमिट x टेन्ड्स टु a छ अब मल्टिप्लाई गर्नु भयो अरे मल्टिप्लाई गर्दा पनि तपाईले के गर्न सक्नुहुन्छ त छुट्याएर लेख्न सक्नुहुन्छ यसलाई लिमिट x टेन्ड्स टु a fx एउटा लेख्न सक्नुहुन्छ त्यसैगरी अर्को भनेको लिमिट x टेन्ड्स टु a gx यसरी मल्टिप्लाई को फर्ममा दुईटा फंक्शन छ भने तपाईले के लेख्न सक्नुहुन्छ त यसलाई छुट्याएर लिमिट x टेन्ड्स टु a लाई यहाँनेरि पनि लगाएर यसरी छुट्याएर लेख्न सक्नुहुन्छ यो हाम्रो प्रोडक्ट रुल भयो त्यसैगरी डिभिजन को फर्ममा छ अरे fx बाइ gx अरे अब दुईतिर लिमिट लागिरहेछ सर्टेन एउटा ठाउँमा मात्रै भनेको छैन दुईतिर लिमिट लागिरहेछ भने तपाईले लिमिट x टेन्ड्स टु a fx गर्न सक्नुहुन्छ डिवाइडेड बाइ लिमिट x टेन्ड्स टु a gx गर्न सक्नुहुन्छ यो भनेको l अपन m को फर्ममा लेख्नु पर्ने हुन्छ र m को भ्यालु चाहिँ इक्वल्स टु 0 हुनु भएन है इक्वल्स टु 0 भयो भने त इन्डिफिनिट फर्ममा हुने भइहाल्यो नेक्स्ट भनेको के छ सपोज x टेन्ड्स टु a छ यहाँनेर रुट अन्डर n f(x) छ भने त्यति बेला पनि तपाईले के गर्न सक्नुहुन्छ यो रुट अन्डरको भित्रै घुसाइदिन सक्नुहुन्छ लिमिट भन्ने कुरा यस्तो हो कि जसको घरमा पनि डकैती हाल्न सक्छ है हेर्नु त जुनै फंक्सनमा पनि उ सेपरेटली आउन सक्यो नि हैन सो जुनै फंक्सनमा पनि तपाईले यसरी छुट्टा छुट्टै लेख्न सक्नु हुने रहेछ भन्ने कुराहरु बुझ्नु यो कुराले तपाईलाई धेरै प्रब्लमहरुमा सजिलो गर्छ है यहाँनेरि के हुने भयो त रुट अन्डर n यल हुने भयो ठीक छ कुराहरु ल यति कुराहरु भयो यहाँ अब के स्ट्यान्डर्ड फर्मुलाहरु छ लिमिट x टेन्ड्स टु a हैन यहाँनेरि xn माइनस a पावर n बाइ x माइनस a भनेको चाहिँ na
n माइनस 1 हुन्छ। अब प्रुफको म तपाईहरुलाई प्रुफ त एक्ज्याक्टली गर्दिन्न, तर कसरी गर्न सकिन्छ भन्ने कुराहरु म बताउँछु है तपाईहरुलाई। सपोज तपाईहरु प्रुफ गर्नु रमाइलो हुन्छ प्रुफ गर्न है। xn माइनस an छ। अब x स्क्वायर माइनस a स्क्वायर भनेको के हुन्छ? x माइनस a x प्लस a हुन्छ। त्यसैगरी x क्यूब माइनस a क्यूब भनेको के हुन्छ? x माइनस a x स्क्वायर प्लस ax प्लस a स्क्वायर हुन्छ। अब x4 माइनस a पावर 4 भनेको x स्क्वायर माइनस a स्क्वायर छ, यहाँनिर x स्क्वायर प्लस a स्क्वायर छ। अझै पनि यसलाई छुट्याउँ, x माइनस a x प्लस a छ, यहाँनिर x स्क्वायर प्लस a स्क्वायर छ। अब x माइनस a लाई जस्ताको त्यस्तै राखेर यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने तपाईहरुले x क्यूब प्लस a स्क्वायर x प्लस x स्क्वायर a प्लस a क्यूब आयो भनेपछि यहाँ x माइनस a x क्यूब प्लस x स्क्वायर a प्लस a स्क्वायर x प्लस a क्यूब आउने भयो x4 माइनस a4। अब तपाईहरुले यहाँनिर एउटा सर्ट एन्ड फर्मेट खोज्नु, यो कुराहरुमा एउटा सर्ट एन्ड फर्मेट खोज्नु के हुँदो रहेछ भनेर यो फर्मेट खोज्नु र यो फर्मेट अनुसार गर्न खोज्नु। एउटा x माइनस a त कमन आउने रहेछ भने चाहिँ दुईटैको x माइनस a काटिने रहेछ हैन। अब यो फर्मेट बुझ्न जरुरी भयो तपाईहरुले। कस्तो फर्मेटमा आयो हेर्नुस् त, 4 छ भने यहाँनिर 3 आएको छ, त्यसपछि यो 1 घट्यो इन्टु a भयो, त्यसपछि के भयो यो फेरि 1 घटेर यहाँ x भयो, यो 1 बढ्यो, यो x पावर 0 भयो, यहाँ a क्यूब भयो भने चाहिँ कस्तो फर्मेटमा जाला? xn माइनस 1 प्लस अब यो 1 घट्छ xn माइनस 2 हुन्छ, a आउँछ, फेरि 1 घट्छ xn माइनस 3 आउँछ, a स्क्वायर आउँछ, यस्तै फर्मेटमा आउँछ र लास्टमा चाहिँ an माइनस 1 मात्रै आउने रहेछ हैन। लास्टली यति आउने रहेछ। अब यहाँनिर अरु कुरा तपाईहरु आफैले गर्नु होला के हुन्छ, लिमिट x टेन्ड्स टु a भनेको x को ठाउँमा a राखेर तपाईले काम गर्नु होला है। नेक्स्ट कुरा भनेको के छ त यहाँ 2 मा लिमिट n टेन्ड्स टु इन्फिनिटी भनेको चाहिँ 1 प्लस 1 बाई n को पावर n इजिकल्स टु e। यो e भनेको चाहिँ ओइलर नम्बर भन्छ यसलाई। अब हाम्रो प्रोनाउन्सिएसनमा चाहिँ युलर भनेर भन्छ, तर खास एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ ओइलर भनेर भन्छ है। युलर्स नम्बरको कन्सेप्ट हो यो। अब यहाँनिर तपाईहरुले थोरै बाइनोमियल थ्योरमको बारे पनि बुझ्नु पर्ने हुन्छ। बाइनोमियल थ्योरमको अनुसार तपाईहरुले यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ हैन। यो तपाईको टास्क भयो। सायद अब बाइनोमियल थ्योरमहरुको बारे हामीसँग यहाँनिर चाहिँ बाइनोमियल थ्योरमको थोरै कन्सेप्टहरु चाहिँ कम रहेछ है। बाइनोमियल थ्योरमको कुराहरु गर्दा परम्युटेसन कम्बिनेसन्सको कुराहरु बुझ्नु पर्ने हुन्छ। परम्युटेसन कम्बिनेसन्सको कुराहरु त्यति छैन, यसलाई तपाईले एक्चुअली खोज्नु होला कसरी गर्न सकिन्छ, किनभने परम्युटेसन कम्बिनेसनको कन्सेप्ट आफैमा अलिकति भास्ट छ, बुझ्न अलि अप्ठ्यारो हुन सक्छ। त्यसैगरी तपाईले यसलाई अर्को तरिकाले लेख्नु पर्दा कसरी पनि लेख्न सक्नुहुन्थ्यो होला भन्दा, सपोज यहाँनिर 1 बाई n इज इक्वल्स टु x सपोज गर्नुभयो हैन। लेट 1 बाई n इज इक्वल्स टु x सपोज गर्नुभयो भने 1 बाई n इज इक्वल्स टु x छ, यहाँनिर 1 बाई x इज इक्वल्स टु n गर्नुभयो। अब लिमिट n टेन्ड्स टु इन्फिनिटी अथवा n को भ्यालु इन्फिनिटी हुनु भनेको त x को भ्यालु कतैतिर 0 तिर पुग्नु हो नि त हैन। x को भ्यालु 0 को नजिक पुग्यो भने त n को भ्यालु इन्फिनिटीमा जान सक्छ। अब यो कुरा यहाँ सब्स्टिट्युट गरिदिनु भयो भने लिमिट x टेन्ड्स टु 0 1 प्लस x अनि n को भ्यालु कति सपोज गर्यौं 1 बाई x, यो पनि e नै हुन जान्छ, खासै केही फरक पर्दैन है। धेरै प्रकारको डेफिनेसन्सहरु छन् यहाँनिर। अब यो कुरा चाहिँ मेनली बुझ्नु पर्ने हुन्छ। जस्तै यहाँनिर 2 भयो भने यहाँनिर स्क्वायर हुन जान्छ हैन। यस्तो कुराहरु अब प्रब्लममा आयो भने हामी प्रब्लममै सल्भ गर्छौं यसलाई, ठीक छ। यही हो हाम्रो मेन कुराहरु चाहिँ, लिमिटको मेन कुराहरु यही भयो। सो हामीले यहाँनिर आज एप्सिलोन डेल्टा डेफिनेसनको बारेमा हेर्यौं, कसरी काम हुँदो रहेछ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको बारेमा हेर्यौं, त्यसैगरी इन्फिनिटीमा लिमिटको कुरा गर्यौं, केही लिमिटको जेनरल थ्योरम्सहरु हेर्यौं र लास्टली केही इम्पोर्टेन्ट फर्मुलाहरु पनि हेर्यौं। यो फर्मुला इम्पोर्टेन्ट छ हाम्रो, त्यसैगरी यो फर्मुला पनि इम्पोर्टेन्ट छ र यो अर्को फर्मुला पनि के छ त इम्पोर्टेन्ट छ है। सो यो फर्मुलाहरुमा अलिकति तपाईहरुले मजाले होमवर्क गर्ने, कुनै प्रब्लम भए तपाईहरुलाई प्रब्लम सल्भ गर्दा अप्ठ्यारो भए हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।